देशको हालत आजभन्दा भोलि, भोलिभन्दा पर्सि र पर्सिभन्दा निपर्सि झन्झन बिग्रिँदै जाने अवस्थामा देखिन्छ। किनभने वर्षौँदेखि हामीले देशको हालतका बारेमा कुरा गऱ्यौँ, बुद्धिजीवीहरू, विश्लेषकहरू बोल्नुभयो, पत्रकारले सोध्यो, अब त सुध्रेला, अब त सुध्रेला, यो जनमतले नसुध्रेला, अर्को चुनाव आएपछि सुध्रेला भन्दा भन्दै 79 को चुनावमा निर्वाचित भएर आएका जनप्रतिनिधि पनि संसद भवनभित्र जनताका काम गर्ने भन्दा आफैमा जुहारी खेलेर रत्तेउली जस्तो बनाइसके संसद भवनलाई। किन काहीँ पनि केही पनि हुँदैन, जता गयो उतै अस्तव्यस्त र भद्रगोल छ। प्रचण्ड भारत भ्रमणमा जान्छन्, जनताको नेपालको अपमान गरेर फर्किन्छन्। भारत भ्रमणबाट फर्किएका प्रचण्ड संसदमा उत्तर दिन खोज्छन्, हरेक कुरा कृत्रिम गर्न खोज्दाखेरि प्रश्नै प्रश्नको घेराबन्दीमा पर्छन्। गेरु वस्त्र पहिरेका प्रचण्ड 70 वर्षपछि जनै र धोती लाएर पूजा गर्न किन गए भारतमा, त्यो पनि नेपालमा यत्रा मठ मन्दिर छन्, 33 कोटी देवता नेपालमै छन्। यी सम्पूर्ण कुराको घेराबन्दीमा आजको परिवर्तन किन पर्यो? जनता किन खुसी छैनन्? जनता खुसी यस मानेमा छैनन् कि उनका सन्ततिहरू यो देशमा बस्नै चाहँदैनन्। सबै विदेशको सपना देखेर सर्टिफिकेट सिरानी मुनि राखेर बस्छन् र अब त भन्न पनि थालिसके यो देश बरु नेपाल हुनुभन्दा भारत भइरहेको भए कम्तीमा सस्तो त हुन्थ्यो, सजिलो त हुन्थ्यो, महँगीले यति चपेटामा पर्यौँ हामी भनेर यस्ता यस्ता दुःखदायी र पीडादायी कुराहरू नेपालीहरू बोल्न थालिसके। यस्तो अवस्था किन आइरहेछ, कहाँबाट भइरहेछ, यही विषयमा केन्द्रित भएर आजको चुरोकुरोको चुरो बहसमा निरन्तर नागरिकताको विषयमा र सत्य न्यायको खोजी गर्ने अभियान चालेर अगाडि बढ्दै आउनुभएका, बोल्दै आउनुभएका एसके तिमिल सेनासँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरोकुरोको चुरो बहसमा एसके तिमिल सेनालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद उमेश सर, धन्यवाद। यहाँहरूले देशका अस्तव्यस्त, व्यथिति, भद्रगोल जम्मै कुराहरू, चाहे न्यायालयको होस्, चाहे कार्यपालिकाको होस्, चाहे व्यवस्थापिकाको होस्, चाहे समाजको सामाजिक कुरा होस्, सबै कुराहरूलाई हरेक दिन जसो उजागर गरिरहनु भएको हुन्छ। कहिले सञ्चार माध्यममा बोलेर, कहिले मिडिया कन्फरेन्स गरेर, पत्रकार सम्मेलन गरेर, कहिले अदालतमा पुग्नुहुन्छ, न्यायपालिकाको भद्रगोलका बारेमा चाहिँ यहाँहरूले आवाज बुलन्द पार्नुहुन्छ। प्रस्तावित प्रधान न्यायाधीशलाई उजुरी दिन पनि यहाँहरू पछि पर्नु भएको छैन, न्यायाधीशहरूलाई उजुरी दिन पनि पछि पर्नु भएको छैन। यहाँहरू जति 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 गर्दै जानुभएको छ जनहितका काम, झन्झन ठुलो पाल परेर उताबाट चाहिँ भ्रष्ट, व्यथिति, कुशासनका बाढीहरू झन्झन धेरै आइरहेछन्। यहाँहरू त्यसलाई समाधान गर्न खोज्दै हुनुहुन्छ, झन्झन त्यसले थिच्दै जान्छ। किन हुँदैन समाधान? किन भद्रगोल र भ्रष्टाचार, व्यथितिले मात्रै जितिरहेछ? यहाँहरूले बोलेको वास्तवमा बालुवामा पानी भएको हो अथवा केही त्यसको नतिजा पनि आइरहेछ? मैले यहाँबाट सुरु गरेँ। ठिकै छ, धन्यवाद उमेश सर। यहाँले देशको समग्र अवस्थाको चित्रण गर्नुभयो। राजनीतिक अवस्था, सामाजिक अवस्था, न्यायिक अवस्था, कानुनी अवस्था, होइन, आर्थिक अवस्था, यी विषयहरूको चित्रण गर्नुभयो। त अब देशमा कानुनको शासन भएन मूल कुरा। देशमा कानुनको शासन, रुल, सबैभन्दा माथि कानुन हुनुपर्ने, कानुन माथि हुन्छ अनि कानुनको कार्यान्वयन हुन्छ, त्यो हुनुपर्ने। यहाँ कानुनभन्दा माथि राजनीतिक दलहरू भए, कानुनभन्दा माथि राजनीतिक दलहरू भए, अनि राजनीतिक दलहरू कस्तो भयो भनेदेखि लुटेराहरूको सङ्गठन जस्तो भयो। लुटेराहरूको सङ्गठन हो यिनीहरू। अहिले जसलाई हामीले राजनीतिक दल भनिरहेका छौँ हामीले, त यो डाकाहरूको सङ्गठन हो। यी डाकाहरूको सङ्गठनले नेपाल र नेपालीमाथि लुटपाट मचाइराखेका छन्। राजनीतिक दलहरूले देशको राजनीतिक, आर्थिक, सामाजिक यो यावत समस्याहरूमा सुधार गर्नुपर्ने, इमान्दारितापूर्वक देश र जनताप्रति समर्पित हुनुपर्ने, तर राजनीतिक दलहरूको नाममा त्यो आवरणमा लुटेराहरूले डाकुहरूको सङ्गठन बनाएको कारणले गर्दा यो देशमा लुटपाट भइराखेको छ, थिचोमिचो भएको छ, भ्रष्टाचार भएको छ, डकैती भएको छ, हत्या, हिंसा, आतङ्क यावत कुरा भएको छ। त्यस कारणले यो सबै अवस्था बिग्रदै गएको छ। अब तपाईँले भनिसक्नुभयो कि अवस्था यहाँसम्म पुगिसक्यो कि अब त नेपालीहरू आजित भएर बरु यो मुलुक इन्डियाले लिइदिए पनि हुन्थ्यो भन्ने अवस्थासम्म पुर्याइसके यिनीहरूले। नेपाली नागरिकहरू, राम्रै सम्पत्ति भएका मान्छेहरू, राम्रै आयस्ता बस्न खान सबै व्यवस्था भएका मान्छेहरू
मान्छेहरू हामी नेपाली नागरिक होइनौँ, हामी भुटानी हौँ भनेर यो देश छोडेर जान तयार भइसके। त यसले देखाउँछ के भने देशको अवस्था कहाँ छ, देश कुन दुर्दशामा पुगेको छ भन्ने कुरा यसले चित्रण गर्छ। अब हामी समग्र धेरै विद्वान बुद्धिजीवीहरू, इमान्दार मान्छेहरू यो अवस्थामा सुधार गर्नुपर्छ भनेर लागेका छौँ। तर यति धेरै बिग्रिसक्यो, जनताहरू पनि मूर्खै भए। जनताहरू मूर्ख भए, यिनै लुटेराहरूको पछि जनता लागेका छन्। जनता लुटेराहरू यस्तो भयो कि यति निरीह भयो कि त्यसको पछि लाग्दा के पाइन्छ कि, त्यसको पछि लाग्दा के पाइन्छ कि भनेर चाहिँ त्यो कमण्डलु थापेर खाने भयो। जनताको स्थिति त्यो नाजुक निरीह बनाइदिए। त्यसले गर्दाखेरि अब यो सुधार होला, सुधार गर्ने होला भन्ने आशा गर्नु भएको छ। निराशा भइदिएको भए त घरमा बिस्तारामा सुत्नुहुन्थ्यो होला। हरेक दिन जसो यहाँहरू खटिरहनु भएको छ। आशा छ, अब सास रौन्जेल आश पनि गर्नुपर्छ भन्ने नेपाली उखान पनि छ। हामी आशा राखौँ। यहाँले जनताप्रति जुन प्रश्न उठाउनु भयो नि, जनताको पनि त बाध्यता छ नि। अब पेट भर्नै पर्यो, नाना लाउनै पर्यो, छाना छाउनै पर्यो, छोराछोरीलाई विद्यालय पढाउनै पर्यो। केही नभए पनि नेताकोबाट आएको रसपसबाट अलिअलि जागिर दिने हो कि छोराछोरीलाई, घरको नजिकै धारा ल्याइदिने हो कि, बाटो ल्याइदिने हो कि, छोराछोरी विदेशै पठाइदिने पो हो कि। अब त त्यो पनि छ है, बिना ढेउवा विदेश पठाउने पनि छ। मलेसिया जान पैसा लाग्दैन भन्ने कुरा पनि चर्चा चलेकै हो। त्यस्ता आश्वासन पाइसकेपछि जनताको स्तर र चेतना त बदलेको छैन। उहाँहरू त आशा छ नि अझै पनि छोराछोरीले जागिर पाउँछन् कि, अझै पनि 2-4 हजार दिन्छन् कि, अझै पनि चिउरा र मासु रक्सी खान पाइन्छ कि। त्यो चेतनामा बदलाव ल्याइदिने, त्यो चेतना परिवर्तन गरिदिने कसले त? जस्तो राणा शासनमा स्कुल खोल्ने हो भने, विद्यालय खोल्ने हो भने, पढाउने हो भने यिनीहरू चेतनशील हुन्छन् र हाम्रो शासन ढल्छ भनेर राणाहरूले जसरी राखेका थिए, अहिले यिनीहरूले पनि जनतालाई चेतनाको स्तरमा वृद्धि हुन दिएका छैनन्। आज पनि जन्तु भएर चाहिँ चिउरा र मासुमा बिकिरहेछ, पैसामा बिकिरहेछ। त्यो चेतना नबदल्दासम्म यी नेतालाई गाली गर्ने ठाउँ छ र? मैले भने नि अलि उल्लेख गरेँ नि, जनताको अवस्था यस्तो निरीह बनाए कि आशमा बाँच्नुपर्ने। उनीहरूको पछाडि तपाईँले भन्नुभयो केटाकेटी पढाउनको लागि केही रोजगारीको लागि केही दिन्छन् कि भनेर उनीहरूलाई नै पछ्याउनु पर्ने बाध्यताको अवस्थामा पुर्याए, निरीह अवस्थामा पुर्याए। जनता चेतनशील, शिक्षा राम्रो, स्वास्थ्य राम्रो, उपचार राम्रो, रोजगार राम्रो भएदेखि जनता इन्डिपेन्डेन्ट हुन्थे, जनता स्वतन्त्र हुन्थे। जनता स्वतन्त्र भएपछि उनीहरूको पछि लाग्दैनथे हो। त त्यसकारण यो बुझेर भएका उद्योग धन्दा कल कारखाना पनि बेच्ने, अनि युवाहरू जति विदेश पठाउने, त्यो आएको रेमिटेन्सले देश चलाउने, अनिखेर चाहिँ यो मानिसलाई त यस्तो कुण्ठामा राखे, यस्तो अन्धकारमा राखे कि त्यो भनेरै त्यो वर्णनै गरेर सकिँदैन। यो अवस्थामा यिनीहरूले पुर्याए। त्यसकारण अब जुन अवस्थामा हामी छौँ, नेपाली नागरिक हामी छौँ, हामीले बुझ्नुपर्छ अब यिनीहरूबाट, यी लुटेराहरूबाट परिवर्तन सम्भव छैन। यो कुरा त हामीले लगभग 48 को परिवर्तनपछि, 62-63 को आन्दोलनपछि यिनीहरूले बनाए, संविधान बनाए, 72 मा गरे, हामीले पटक पटक बोल्दै आयौँ क्या। जनताले जिताएर यिनलाई पठाइदिन्छन्। त दोष त यिनको देखिँदैन। यिनको दोष कहाँनिर छ? होइन, विकल्प भएन। यिनी ठुला पार्टीहरू मात्रै चुनावमा गए, अरू पार्टीहरूले विकल्प पनि दिन सकेका थिएनन्। त्यसकारण बाध्य भएर 5 पटक 6 पटक यिनीहरूलाई मतदान गरेकै हुन् जनताले। अब यिनीहरूको लुटको स्वर्ग सकिन्छ, समाप्त हुन्छ। हामी लडिरहेका छौँ र जनताले बुझेर अब साथ हामीलाई दिन्छन् भने अब जनताले देख्दैखेरि उहाँहरूको आँखाकै अगाडि यी लुटेरा भ्रष्टाचारीहरूलाई हामी कैद गर्छौँ। यो नेपालको कानुन बमोजिम, यो कानुनको कार्यान्वयन गरेर यिनीहरूलाई कैद गर्छौँ। अब यिनीहरूलाई कैद नगरिकन, यिनीहरूलाई जेल नहालिकन अब नेपालको अवस्थामा सुधार हुन सक्ने हामीले अरू कुनै भविष्य नै देखेका छौँ। अब मान्छे बेच्न थाले, नागरिक बेच्न थाले सत्तामा पुगेर, त्यो पनि नक्कली शरणार्थी बनाएर। सिधै मान्छे नेपालीले बेचे पनि होइन, नक्कली शरणार्थी भुटानी बनाएर तस्करी, मानव तस्करी हो, गिरोहमा। अनि बेचबिखनै हो, यो एक प्रकारको बेचबिखनै हो। जोसँग जसलाई बेचेको छ त्यसैसँग पैसा लिएर बेच्ने कस्तो अचम्म खालको व्यापार ल। तपाईँलाई बेचेको छ, मलाई बेचेको छ, हामीलाई बेचेको छ, फेरि हामीसँगै पैसा लिएको छ। कस्तो गजबको बिजनेस यिनीहरूले सिकेका रहेछन्। अर्थात् भयो के भन्नुहुन्छ भनेदेखि यो स्टेट, राज्य पनि यिनीहरूले क्याप्चर गरे, अनि राज्य क्याप्चर गरिसकेपछि यिनीहरू यो स्टेटलाई नै, यो गभर्मेन्टलाई नै क्रिमिनल बनाए। अर्थात् क्रिमिनल स्टेट भइसक्यो। यो स्टेटमा सरकारमा बस्ने मान्छेहरूले पनि
अपराधमा संलग्न हुन्छन्। गृह मन्त्रालयका अधिकारी गृह सचिवहरू पनि अपराधमा संलग्न हुन्छन्। गृहमन्त्री प्रधानमन्त्री पनि अपराधमा संलग्न हुन्छन्। अर्थमन्त्रीहरू पनि करको दर रेट हिनामिना गर्छन्। गत वर्ष गरे, यसपालि गरे, उनीहरू पनि अपराधमा संलग्न हुन्छन्। यहाँ प्रत्येक मन्त्रीहरू अपराधमा संलग्न हुन्छन्। कारण के भन्नुहुन्छ भने समग्रमा हामीले बुझ्दा यो स्टेट नै क्रिमिनल भइसक्यो, स्टेटले नै अपराध गरिराखेको छ। प्रत्येक मन्त्री अपराधमा संलग्न छन्, प्रत्येक प्रधानमन्त्री अपराधमा संलग्न छन्, प्रत्येक न्यायपालिकाले पनि भन्न मिल्छ। किनभने यहाँहरू त न्यायपालिका विरुद्ध पनि उजुरीमा जानुभएको छ नि। बालवाला प्रधान न्यायाधीशको सिफारिस गरिएका है, बालवाला न्यायाधीश जो प्रधान न्यायाधीशको सिफारिसमा हुनुहुन्छ उहाँ विरुद्ध पनि यहाँहरू त उजुरीमा जानुभयो। न्यायाधीशका विरुद्ध यहाँहरूले मुद्दा हालिरहनु भएको छ। उहाँका पनि केही कसुरहरू देखिन्छ। न्यायपालिका पनि यहाँले भने जस्तो न्यायपालिका यस्तो भयो सर, न्यायपालिका जस्तो अहिलेको कानुन हेर्नुहुन्छ भने, मैले यो दफाहरू अहिले उल्लेख गरिनँ, अहिलेको नेपालको कानुन हेर्नुहुन्छ भने न्याय परिषद सम्बन्धी ऐन, भ्रष्टाचार निवारण ऐन 2059ले नेपालको न्यायाधीशहरूलाई छुँदैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालका न्यायाधीशहरूलाई छुँदैन, अनि नेपालका न्यायाधीशहरूलाई कारबाही गर्ने भनेको न्याय परिषद ऐन अनुसार कारबाही हुने हो। त्यो न्याय परिषद ऐनले पनि सर्वोच्च अदालतको न्यायाधीशलाई छुँदैन। सर्वोच्च अदालतलाई त कारबाही गर्ने भनेको त महाभियोगभन्दा अर्को बाटो छैन। हेर्नुहोस्, अब त्यस्तो अर्थात् यहाँ मैले भन्न खोजेको कुरा के हो भने न्यायाधीशहरूलाई, सर्वोच्च अदालतको न्यायाधीशलाई देशको संविधान ऐन कानुन, यो कानुनभन्दा पनि माथि राखेको छ नेपालको संविधान र नेपालका कानुनले। अर्थात् भगवानको जस्तै पोजिसन दिएको छ न्यायाधीशहरूलाई। तर न्यायाधीशहरूका क्रियाकलाप अब हामी हेरौँ कस्ता भगवान छन्। अब न्यायाधीशहरूका क्रियाकलाप हेर्ने हो भने केही न्यायाधीशहरूका क्रियाकलाप पकेट मारको जस्ता छन्। पकेट मारको क्रियाकलाप गर्छन् उनीहरू। कल्याण श्रेष्ठको क्रियाकलाप हेरौँ, 2072 सालमा संविधान आइसकेपछि उनले चाहिँ संवैधानिक न्याय परिषद नै गठन नभइकन चाहिँ 8 जना न्यायाधीश नियुक्ति गरे, 11 जना न्यायाधीश नियुक्ति गरे, त्यो पनि मध्यरातमा। त्यसपछि अर्को साल चाहिँ 73 साल पुसमा आइसकेपछि मध्यरातमा आफ्नो निवासमा बैठक राखेर सुशीला कार्कीले 80 जना न्यायाधीश नियुक्ति गरिन्। त्यो एउटा न्यायाधीश भएको मानिसले त्यो पोजिसनमा पुगेको, दुनियाँले नेपालको कानुनले भगवान जस्तो, देवदूत जस्तो मानेको, एउटा निष्ठाको प्रतीक मानेको, आशाको केन्द्रबिन्दु मानेको मान्छेले त्यस्तो काम गर्छन् त। सर्दो जलाधार क्षेत्रमा हेर्नुहोस् त, गोविन्द बहादुर श्रेष्ठ पूर्व प्रधान न्यायाधीश, त्यसपछि कल्याण श्रेष्ठ, सुशीला कार्की लगायतका मानिसहरू चाहिँ त्यो भ्रष्टाचारमा संलग्न छन्। अब मैले तपाईँलाई एउटा कुरा भन्छु, अस्ति यो पुस माघमा सैनिक जनरल समरी कोड छ यो सैनिकको, त्यसको त्यो फैसलामै उल्लेख छ कि सर्वोच्च अदालतका न्यायाधीशहरू, त्यहाँको त्यो प्रेम शाही लगायतका ती जर्नल कर्नेलहरू, सेनाका ती उच्च अधिकारीहरूसँग चाहिँ त्यो मुद्दा मिलाउने विषयमा चाहिँ एसएमएसमा कुरा गरेका छन्। ल हेर्नुहोस्, सर्वोच्च न्यायाधीशहरू नै संलग्न छन्, न्यायाधीशहरू त्यसमा संलग्न छन्। सर्वोच्च अदालतको न्यायाधीशको आचरण कस्तो देख्छौँ आज हामी, सर्वोच्च अदालतको आचरण कस्तो देख्छौँ आज हामी, जसलाई देवदूत जस्तै, भगवान जस्तै, देशको संरक्षक जस्तै, यो काम क्रोध लोभ मोह अहङ्कार भन्दा त्यो माथि उठेको त्यो प्राणी जसलाई केहीले छुँदैन, त्यसले सत्य तथ्यमा टेकेर न्याय दिन्छ, लोभ लालचमा फस्दैन भनेर त्यो पोजिसनमा राखेको व्यक्तिले के गर्छ त, काम कारबाही चाहिँ के गर्छन्, पकेट मारको जस्तो काम कारबाही गर्छन्। यो भन्दा दुःख लाग्दो अवस्था के हुन्छ, राजनीति गर्ने मान्छेको त्यस्तै छ अवस्था। प्रचण्डले 17,000 मान्छे मारेर आए, अब बलिदान दिए भनेर भन्छन्, बलिदान दिए कि ती मानिसहरूलाई बलिको बोको बनाए, त्यसको छिनोफानो हुँदै जाला। तर त्यत्रो चाहिँ त्यो इन्भेस्ट गरे मान्छेले, बाबुले आमाले साराले त्यत्रो चाहिँ ल चित्त बुझाएका थिए। तर आज आएर उनी पनि डकैतीमा उत्रे, अब डकैतीमा उत्रिरहेका छन्। हेर्नुहोस्, प्रचण्डको गतिविधि क्रियाकलाप हेर्नुहोस् त, कोही पनि जिम्मेवार छैन। न शेरबहादुर देउवा जिम्मेवार छन्, न केपी शर्मा ओली जिम्मेवार छन्, कोही पनि जिम्मेवारीपूर्वक र जवाफदेहीपूर्वक त एउटा नेता पनि उत्रेन नि त। योभन्दा दुःख लाग्दो अवस्था के हुन्छ। तर हामीले कागजमा त लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, प्रजातन्त्र भन्यौँ। लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्रको परिभाषालाई इन्टरनेसनल डिफिनेसन हेर्ने हो भने फर द पिपुल, बाई द पिपुल, अफ द पिपुल, जनताका लागि जनताले गर्ने जनताको शासन भन्छन् नि त। तर यहाँले कुरा गर्दा त जनताका लागि जनताले गर्ने जनताको शासन त देखिएन।
त्यहाँ त प्रचण्डको शासन देखियो, केपीको शासन देखियो, देउबाको शासन देखियो। त्यो पनि उनीहरूकै लागि, उनीहरूकै परिवारका लागि, उनीहरूकै नातागोताका लागि यस्तो व्यवस्था यस्तो ल्यायौँ। अवस्था किन यस्तो भयो त? किन हामीले साँच्चीकै लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्रको अनुभूत गर्न पाएनौँ कि मुठ्ठीभरका शासक देउबा, ओली, प्रचण्ड र तिनका आसेपासेले मात्रै यो गणतन्त्रको रसस्वादन गर्न पाए कि जनता कहाँ यो पुग्दै पुगेन? अब त गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र यी जे जति भने पनि हुनुपर्ने कानुनको शासन हो। कानुनको शासन हुनुपर्ने, कानुन बमोजिम शासन चल्नुपर्ने। तर समस्या अप्ठ्यारो पर्ने बित्तिकै नेताहरू टाकटुक्क मिल्छन् र त्यो कानुनभन्दा माथिको कारबाही गर्छन्। त्यो सबै अपराधहरूलाई यिनीहरूले रोक्न खोज्छन् र कानुनभन्दा माथि, संविधानमा भन्दा माथि गएर यिनीहरूले शासन गर्छन्। जस्तो अस्ति यो देशमा प्रहरी प्रशासन यदि निष्पक्ष, स्वतन्त्र, सक्षम र व्यावसायिक भएको भएदेखि आजको मितिमा यी शीर्षस्थ नेताहरू सबै खोरमा बस्नु पर्थ्यो। बालकृष्ण खाँड र टोपबहादुर रायमाझी सँगै बस्नु पर्थ्यो यिनीहरूले पनि। त यिनीहरूले सेटिङ गरेर मिलाए। हेर्नु, सबै अपराधीकरण भएको छ, यिनीहरू सबै अपराधमा संलग्न छन्। अब त्यो एउटा कुरा भयो। तपाईँले लोकतन्त्र भन्छौँ हामीले, तपाईँले लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको कुरा उठाउनु भयो। यी लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेको, त्यो लोकतन्त्र अर्थात् प्रजातन्त्र भनेको पनि साधन हो उमेशजी। त्यो पनि साधन हो, त्यो साध्य होइन। त्यो साध्य होइन। अर्थात् प्रजातन्त्र प्राप्ति हुने बित्तिकै, प्रजातन्त्र हुने बित्तिकै सबका सब प्राप्ति हुने होइन नि। हामीलाई विकास र समृद्धिमा जानको लागि, देशमा सुरक्षाको लागि, शान्ति सुव्यवस्थाको लागि, बेरोजगारी समस्या समाधान गर्न, उत्पादनमूलक काम कारबाही सुरु गर्नको लागि त जनताका प्रतिनिधिहरूले काम गरेर त्यो अवस्थामा पुर्याउँछन् भनेर त्यो प्रजातन्त्र पनि साधन हो। त्यो प्रजातन्त्र साध्य प्रजातन्त्र छ भन्छन् नि त। प्रजातन्त्रले न खान दिन्छ, न लाउन दिन्छ, न बस्न दिन्छ, न रोजगारी दिन्छ, न शिक्षा दिन्छ, न स्वास्थ्य दिन्छ भनेदेखि आज प्रजातन्त्र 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 भनेर 46 सालदेखि आजसम्म भन्दै गर्दा आज 30-33 वर्षको अवधि भयो। यो प्रजातन्त्रले देश टाटुल्टो कि उल्टेन? यो देश अघि तपाईँले उल्लेख गर्नुभयो कि बरु यो देश त इन्डियाले लिइदिएको भएदेखि बरु यो गाडी त सस्तो आउँथ्यो, सामान त सस्तो खान पाइन्थ्यो भनेर यो देशप्रति वितृष्णा कसले जगाएको? त्यो प्रजातन्त्रले जगाएको होइन। त्यो प्रजातन्त्रको कीर्तन गर्ने यी राजनीतिक पार्टीका नेताहरूले यो अवस्थामा नागरिकलाई पुर्याएका होइनन्। आज देशको माया नहुने अवस्था, राष्ट्रियताको माया नहुने अवस्था, जन्मभूमिको माया नहुने त्यो अवस्था, त्यो नागरिकले त्यो देशको माया गर्न नसक्ने अवस्थामा यो देशलाई कसले पुर्यायो? यी राजनीतिक दलका नेताहरूले पुर्याए। उनीहरूले के मन्त्र, के जप्छन्? उनीहरूले प्रजातन्त्र भन्छन्, लोकतन्त्र भन्छन्, अनिखेर त्यसो गणतन्त्र भन्छन्। त्यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेको चाहिँ राजनीतिक दलहरू मिलेर देशमा लुटपाट गरेर खाने प्रणाली हो, जनतालाई लुट्ने प्रणाली हो, देशका नागरिक बेच्ने प्रणाली हो, देशलाई पराधीन बनाउने प्रणाली हो, देशलाई कङ्गाल बनाउने प्रणाली हो। कहाँनिर के त्रुटि भयो र कानुनी शासन चल्न सकेन त? अन्तर्राष्ट्रिय प्र्याक्टिस अब हेर्नु है, जस्तो बडामारा धिराज पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको नेपाललाई एकीकरण गर्नुभयो। उहाँको जिन्दगी लडाइँमै गयो, नेपाललाई एउटै बनाउँछु भन्दा भन्दै उहाँ जानुभयो। त्यसपछि उहाँको छोरा बहादुर शाहले त्यो प्रयास गर्नुभयो र त्यो हुँदै सुगौली सन्धिसम्म आउँदा पनि नेपाल कहिल्यै स्थिर देखेनौँ हामी। लडेको लडै, मारकाट चलेको चलै, भाइ भारद्वाजमा पनि विश्वास छैन, मारामार चलिरहेको। त्यसपछि जङ्गबहादुरको उदय भइसकेपछि जङ्गबहादुरले एकतन्त्रीय शासन चलाए उनको परिवारले 104 वर्षसम्म। त्यसपछि पनि फेरि प्रजातन्त्रको नाममा हामीले प्रजातन्त्र उपभोग गर्न खोज्दा कति अस्थिर भयो। 7 सालदेखि 14-15 सालसम्मको स्थिति हेरौँ। 15 सालमा फेरि चुनाव भयो। राजा महेन्द्रले त्यति बेला देश बचाउनका लागि कदम चालेको कुरा हामी देख्छौँ, नत्र देशै रहन्नथ्यो भन्ने हो। त्यसपछि 30 वर्ष पनि त्यस्तै भयो, निर्दलीय व्यवस्था चल्यो। 46 सालमा बहुदल ल्यायो, त्यो पनि अस्थिर भयो। 52बाट जनयुद्ध नै सुरु भयो। 62-63 मा त गणतन्त्र ल्यायो। किन नेपाल स्थिर हुँदैन? हाम्रो छिमेकी देश हेर्नुहोस् त, उत्तरको चीन र दक्षिणको भारतले कति प्रगति गरिसके। हामी चाहिँ अहिले पनि लडेर बसिरहेको छौँ। भारतले पठाइदिएको 15वटा राँगाको छलफल गरेर संसदको घन्टौँ बैठक सकिन्छ। हामी किन यति निरीह र यति लघुतावासमा गुज्रिरहेका छौँ? सबै इतिहास हेर्नुहोस् त, यसलाई
के बारे भन्दाखेरि इतिहास चाहिँ पृथ्वीनारायण शाह भन्दा पछाडिदेखि यहाँले जोडेर ल्याउनु भयो। पृथ्वीनारायण शाहको निधन भएपछि उहाँको छोरा प्रताप सिंह शाह अर्थात् सिंह प्रताप शाह पनि भन्छन् 2-2.5 वर्ष राजा हुनुभयो। त्यसपछि त अनि उनको छोरा सायद 2.5 वर्षको रणबहादुर शाह नेपालको राजगद्दीमा बसे। त्यसपछि नेपाल दरबारमा चाहिँ नेपालको शासन व्यवस्थामा अस्थिरताको सुरुवात भइहाल्यो। नाबालक राजा, नायबी, कहिले राजेन्द्र लक्ष्मी, कहिले बहादुर शाह, कहिलेको यस्तो हुँदै 70-75 वर्ष बितेपछि कोत पर्व आयो। जङ्गबहादुरले शासन आफ्नो हातमा लिए अनि त्यसपछि एक किसिमको शासन चल्यो 104 वर्षसम्म। 2007 सालमा प्रजातन्त्र आयो भनियो। यो प्रजातन्त्र नेपालको 7 सालको कुरा गर्छौँ, 46 सालको कुरा गर्छौँ, 62-63 सालको कुरा गर्छौँ। नेपालमा यी राजनीतिक दलहरूले लोकतन्त्र ल्याइदिए भन्छौँ। यो नेपालका राजनीतिक दलहरूले यो आन्दोलन गरेका पनि थिएनन्। वास्तवमा कुनै पनि आन्दोलन यिनीहरूको तागतमा भएको थिएन। यो आन्दोलन छिमेकी मुलुकहरूको तागतमा बलमा भएको थियो, उनीहरूको आड भरोसामा भएको थियो। अनि त्यस कारणले गर्दाखेरि छिमेकी मुलुक अब कस्तो यो इन्टरनेसनल पोलिटिक्समा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा अन्तर्राष्ट्रिय राजनीतिमा कस्तो हुन्छ भन्नुहुन्छ भने उमेशजी, हामीले थ्योरिटिकल रूपमा पढेको कुरा र हेर्दा प्र्याक्टिकल रूपमा हेर्दा पनि त्यही देख्छौँ। कुनै पनि एउटा मुलुकको अर्को मुलुक कहिले पनि मित्र हुँदैन। त्यो त इन्टरनेसनल ब्यालेन्स अफ पावरको कारणले गर्दाखेरि मुलुकहरू टिकिराखेका छन्। अब सेकेन्ड वर्ल्ड वार पछाडि चाहिँ मुलुक गठन हुने र विघटन हुने त्यो प्रक्रिया रोकियो। त्यस कारणले गर्दाखेरि एउटा मुलुकले अर्को मुलुकमा हस्तक्षेप गर्न छोडे र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि छ। एउटा मुलुकले अर्को मुलुकलाई हस्तक्षेप गर्यो र लिन खोज्यो भनेदेखि फेरि यस्तो शक्ति सन्तुलन बिग्रन्छ र यो पृथ्वीका मुलुकहरू विभिन्न धुरीमा बाँडिएका छन्। एउटा धुरीले अर्को धुरीलाई आक्रमण गरिहाल्छ। त्यस कारणले गर्दाखेरि यी मुलुकहरू टिकेका छन्। अनि अब 7 साल 46 साल र 62-63 त बाबुराम प्रचण्डहरू दिल्लीको दरबारमा दरखास्त हालेर नेपाली नागरिक मारेर नोएडामा बसे भन्ने कुरा त छर्लङ्गै छ। 62-63 चन्द्रशेखर र सुब्रमण्यम स्वामीहरू आएर गणेशमानको घरमा 46 सालमा चाहिँ गणेशमानको आँगनमा बसेर भाषण गरेर चाहिँ गरे भन्ने कुरा हामीले सुनेकै छौँ। र 7 सालको क्रान्तिको कुरा पनि त्यही रहेछ। त उनीहरूले जस्तो यहाँ आए, हामीले त रमाइलो प्रजातन्त्र ल्याउनको लागि वाह राजा वीरेन्द्रलाई गाली गरे भनेर हामीले त्यो खुब मजा मान्यौँ नि। वास्तवमा नेपालको सार्वभौम सत्तामाथिको, नेपालको राजनीतिक स्वतन्त्रतामाथिको, नेपालको स्वाधीनतामाथिको हस्तक्षेप रहेछ नि त। त्यो त उनीहरूले गरिदिए। उनीहरूको नियतमा खोट थियो, छिमेकीको नियतमा खोट थियो। प्रजातन्त्रको नाममा यहाँनिर चाहिँ यो देशलाई कमजोर बनाउने काम गरे, 7 सालदेखि आजसम्म उनीहरू दीर्घकालीन रणनीतिमा छन्। 7 सालदेखि आजसम्म 75 वर्षमा पुग्दाखेरि त आज एउटा एजुकेटेड स्नातकोत्तर गरेको मानिसहरूको दिमागमा पनि राष्ट्रभक्तिको भावना अब समाप्त गरिदिइसके। के भन्दाखेरि दीर्घकालीन रणनीतिमा उनीहरू काम गरिरहेका थिए। पदको लागि सत्ताको लागि यी नेपालका राजनीतिक दलको आवरणमा भएका लट्ठैत्रही डाकुहरूले यो नेपाललाई कमजोर बनाउने काम गरे विदेशीको इसारामा। यिनीहरूसँग अब अघिको कुरा किन यस्तो भन्दा यिनीहरूसँग स्पष्ट दृष्टिकोण पनि थिएन। राजनीतिक दल चलाउने मान्छेले स्पष्ट दृष्टिकोणले यो देशलाई कतातिर लाने, आर्थिक रूपमा कस्तो बनाउने, सार्वभौम सत्ताको दृष्टिकोणले कस्तो बनाउने, भौगोलिक रूपमा कस्तो बनाउने, विकास र समृद्धिमा कसरी लाने भने यिनीहरूसँग एउटा स्पष्ट दृष्टिकोण पनि थिएन। र अर्को कुरा थिएन र छैन। अर्को कुरा चाहिँ यिनीहरूमा देशभक्तिको भावना छैन, पेट्रियोटिजम छैन यिनीहरूमा। देखावटी रूपमा, आवरणको रूपमा चाहिँ यिनीहरूले विदेशीलाई गाली गर्छन्, राष्ट्रियता त्यो उग्र राष्ट्रवाद देखाउँछन्, विदेशीलाई गाली गर्छन्। त एउटा देशभक्त नेताले विदेशीलाई गाली गर्नै पर्दैन नि। आफ्नो देशको विकास गर्नुहोस् न, आफ्नो दुनो सजाउनुहोस् न, आफ्नो भौगोलिक अखण्डता। अब नेपालको सिमाना चारैतिर मिचिएको छ, तीनतिर मिचिएको छ, 80 ठाउँमा इन्डियाले मिचेको छ भनिएको छ। त्यो मिचेको सिमानाको व्यवस्थित गर्ने कुरा यिनीहरू सोच्दैनन्। त सीमालाई तारबार लगाउने र सीमा व्यवस्थापन गर्ने कुरा यिनीहरू सोच्दैनन्। त लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र कसरी नेपालको स्वामित्वमा ल्याउने भन्ने कुरा यिनीहरू सोच्दैनन्। यिनीहरूमा त दृष्टिकोणै छैन। लिपुलेक, लिम्पियाधुरा र कालापानीको यहाँले चर्चा गर्नुभयो नि, यसको बारेमा यिनीहरू संसदमा घण्टौँ बोल्छन्।
यहाँलाई थाहा छ। यही विषयमा यिनीहरू आरोप प्रत्यारोप लाउँछन्। उसले नक्सा ल्यायो, यसले नक्साको कुरा गरेन, यसले लिम्पियाधुराको भारतमा गएर कुरा उठाएन भन्छन् नि। सामान्य सरसर्ती हेरौँ त, लिपुलेक लिम्पियाधुरामा कति जनसङ्ख्या छ, यिनीहरूले जनसङ्ख्या पनि गरेका छैनन् जनगणना, त्यो जान पनि सक्दैनन्। अनुमानको भरमा यिनीहरूले जनसङ्ख्या गरिरहेको छ। त्यहाँको नागरिकको चाहना के छ? अहिलेसम्म लिपुलेक लिम्पियाधुरा कालापानीमा बस्ने नागरिकले मेरो प्रधानमन्त्री फल्नु हो, मेरो सरकार फल्नु हो, म काठमाडौँबाट मेरो सरकार चल्या छ भन्ने उनीहरूलाई थाहा पनि छैन, यिनीहरूले भेट्या पनि छैनन्। नागरिकको हैसियत के छ, उनीहरू भारतमा बस्न चाहन्छन् कि यता चाहन्छन्, त्यो पनि बुझेको छैन। तपाईँको सीमामा देवनारायण यादवहरू कुटिन्छन्, गोविन्द गौतमहरू मारिन्छन्। यिनीहरू काठमाडौँमा बसेर संसदभित्र सत्ताको बार्गेनिङका लागि लिपुलेक र लिम्पियाधुराको कुरा गर्छन्। सिमानामा गएर कहिले बोलेको सुनिएको छ यिनीहरू सिमानामा किन जाँदैनन्? सीमा रक्षा कसले गरेको त थाहा छैन। कतिवटा पिलर ढले भनेर यिनलाई थाहा छैन। एउटा पिलर गएर कहिले कसैले राखेको हामीले सुनेका छौँ। तर काठमाडौँको संसद भवनभित्र कुकुर बिरालो झगडा गरे जसरी लिपुलेक लिम्पियाधुरा भन्दै सुस्ता भन्दै झगडा गर्छन्। वास्तवमा यिनीहरूमा राष्ट्रवादी चेत हो भनेर हामी भन्न सक्छौँ। यो कुरालाई व्याख्या गर्दैन, सधैँ छैन। उहाँहरूमा सीमामा गएर रक्षा गर्नुपर्ने होइन, सीमामै जानु भन्दाखेरि पनि त्यस अनुसारको नीति नियम तय गरेर कसरी व्यवस्थित हुन्छ त्यो सीमा व्यवस्थापन गर्नको लागि कूटनीतिक माध्यमबाट। तर देवनारायण यादवहरू त सीमामै कुटिएका छन्, उनीहरू कुटिएका छन्। गोविन्द गौतम त सीमामै मारिएका छन्, सीमामै मारिएका छन्। उनीहरू त्यहीँको बासिन्दा हुन्। अब यिनीहरू हामी यसरी चाहिँ हुल उज्जत गरेर जाने पनि होइन, तर सरकारले कूटनीतिक माध्यमबाट यो सबै समस्याको प्रधानमन्त्री सीमामा के छ भनेर सीमाका जनतालाई होइन, सीमाको बारेमा, भौगोलिक अखण्डताको बारेमा, यो देशको सार्वभौम सत्ताको बारेमा उहाँहरूलाई अलिकति पनि चासो छैन। उहाँहरू त संसदमा बसेर भ्रम फैलाइराख्नु भएको छ। सबै यिनीहरूको सत्ताको भर्याङ हो। लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता, यो सबै जे जति भूभाग मिचिएको छ, यो सबै नागरिकता विधेयक, यिनीहरूको सबै यो सत्तामा चढ्ने भर्याङ मात्रै हो। र यी इस्युको आधारमा उनीहरूले चाहिँ जनतामा भ्रम सिर्जना गरिराखे। उदाहरणको लागि जस्तो हामी सप्तरीमा पुगेका थियौँ, सिमानामा पुगेका थियौँ के, त्यहाँका मान्छेहरूले जोगाएको छ सीमा। त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले सरकारले सीमा जोगाइदिएको छ भन्ने उनीहरूको अपमान भए जस्तो महसुस गर्छ। न प्रहरी छ, न सुरक्षा क्याम्प छ, न ढलेका ती पिलर कसैले उठाएको छ। अनि यिनीहरू यहाँ बसेर अलिकति लाज मान्नु पर्दैन? अब यो विषयमा यहाँहरू बोलिदिने बेला भएन? हामी त बोलिरहेका छौँ, यी विषयमा हामी त बोलेका छौँ, व्यावहारिक रूपमा एकदम कामै गरेका छौँ। हामीले बोल्ने मात्रै होइन, कामै गरेका छौँ। भनौँ न, देवनारायण यादव भन्ने मान्छे चाहिँ यिनीहरूको समानुपातिक सूचीमा परेनन्। त्यो सीमा रक्षक यिनीहरूको समानुपातिक सूचीमा को परे? एकनाथ ढकालहरू परे। योभन्दा दुर्भाग्य के हुन्छ यो मुलुकको लागि? ती सीमामा बसेर लड्ने देवनारायण यादवहरूलाई यिनीहरू नाम पनि लिँदैन। लिपुलेक र लिम्पियाधुराको मान्छेले आजसम्म मतदान गरेको छ कि छैन यिनीहरूलाई थाहा छैन। उनीहरू डिट्याच भइसके। यो हाम्रो राजनीति यिनीहरू गरिरहेछन्। हेर्नु त, तिनीहरूमाथि राजनीति गरेका छन्, उनीहरूले भोट हालेका छन् थाहा छ। अनि यहाँ भ्रम सिर्जना गरेका छन्। यिनीहरूको काम राजनीति गर्ने भनेको भ्रम सिर्जना गर्ने मात्रै हो। यिनीहरूको राजनीति होइन, यिनीहरूको भ्रमको खेती हो, भ्रमको धन्दा हो। यो धन्दा सबै उनीहरूको लुटपाटको धन्दा हो, सत्ताको लागि गरेका धन्दाहरू छन्। उनीहरू त के गरी सत्ता प्राप्ति हुन्छ, के गरी भ्रष्टाचार गर्न सकिन्छ, फेरि के गरी चुनाव जित्न सकिन्छ, यो पदको सुख भोग के गरी गरिराख्न सकिन्छ भनेर यी तानामाना बुन्नमा मात्रै उनीहरू व्यस्त छन्। उनीहरू यो देशको समस्या समाधानको लागि त अलि पनि जिम्मेवारीपूर्वक प्रस्तुत हुन सक्दैनन्। जस्तो हिजोको संसदको बैठक हेर्नुहोस्, त्यो घन्टौँ संसदको बैठक चल्यो, आरोप प्रत्यारोप, गाली दुत्कार्ने बाहेक केही छैन। अनि यहाँले 30 वर्ष भइसक्यो सर, यो 30 वर्ष भइसक्यो। हिजो अलिकति बढी भयो होला। यो नाटक हामी 30-32 वर्षदेखि हेरिराखेका छौँ। यो 30-32 वर्षसम्म देशलाई लुटपाट यिनीहरूले मच्याउँदाखेरि, यो नाटक गरेर लुटपाट मच्याउँदाखेरि आज यो देशको माया नगर्ने मानिस यहाँ भइसके। अब त भनेपछि त यो देशका नागरिकलाई, एउटा शिक्षित नागरिकलाई को देशभक्तिपूर्ण भावना यिनीहरूले मारे भनेदेखि त यिनीहरू यो देशको लागि काम गरेका छैनन् नि, यिनीहरू विदेशको लागि काम गरेका रहेछन् भन्ने कुरा त अब बुझियो। अब जनताले बन्दुक पनि बोके, विद्रोह पनि गरे, त्यो के रहेछ भन्ने कुरा त्यसको मुकुण्ड पनि उत्र्यो। हुन त तलको जनतालाई, तलको कार्यकर्तालाई, ती लडाकुहरूलाई थाहा थिएन होला यो जनयुद्ध किन भइरहेछ, यो लडाइँ किन भइरहेछ, कसले गरिरहेछ।
यो देशकै लागि होला भन्ने थियो होला उनीहरूलाई। आज त्यो मुकुण्डो खोल्यो, त्यो लडाकु आज पता चाहिँ भेडा चढाएर तप पसिना चौधै बसेका भेडा चढाएर बसेका छन्। कति त मृत्युदण्ड पनि पाए। कति त्यहाँ गएर त्यो भेडाको साउको प्रति इमान्दारिता देखाउँदाखेरि आज मृत्युदण्डको सजाय पाए। 20-22 वर्ष जेलमा बसे र मृत्युदण्ड भयो अन्ततोगत्वा। ल हेर्नुहोस्, अनि अवस्था त्यो छ। त्यसरी लडेर ल्याएको मान्छे, मारेर ल्याएको मान्छे, मरेर ल्याएको गणतन्त्रमा बाउ प्रधानमन्त्री छ, छोराछोरीहरूको हालिमुहाली छ, लुटपाट छ सर, लुटपाट। बाउ मुख्यमन्त्री छ, मन्त्री छ, छोराछोरीहरूको हालिमुहाली छ, लुटपाट छ, लोग्ने सांसद छ, श्रीमती सांसद, यस्तो डकैती हो यो। अनि हामी यो डकैती हो, कर किन यो पारिवारिक शासन हो, यो डकैती हो, यो लुटपाट हो, यो यसलाई के भन्ने यस्तो पनि शासन हुन्छ सकिँदैन सर। अब बन्दुक बोक्ने त उपाय भएन, विकल्प भएन, त्यो हिंसाको आन्दोलनको हामी प्रमोट नगरौँ। हामी चाहिँ कर तिर्दैनौँ, हामीले दिएको करबाट चाहिँ संसद भवनमा गएर यिनीहरू रत्तिउली खेल्ने भन्दा त अर्को गरेनन् नि। तलब नपाए त यिनी संसद भवनमा गएर बोल्छन् र? बोल्दैन। कर तिर्न बन्द गर्न सक्दैन नेपाली जनताले, कर बहिष्कार गर्ने यो आन्दोलन सकिँदैन। अब हाम्रो नेतृत्वमा यो विद्रोह हुँदैछ उमेशजी। नेपाली जनतालाई हामी आह्वान गर्छौँ, हामीलाई पद पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, कुर्सी पनि चाहिँदैन, सत्ता पनि चाहिँदैन। हामी यो अवस्थामा सुधार गरिदिन्छौँ, हामीलाई साथ दिनुपर्छ नेपाली जनताले। यी भ्रष्टाचारीहरूलाई यी लुटेराहरूलाई हामीले छुट्टै चिडियाखाना बनाएर राख्छौँ, सिसाको घर बनाएर राख्छौँ। यिनीहरूलाई चाहिँ देश विदेश संसारभरिका मानिसहरू यो सत्तामा बसेर सत्तालाई अपराधीकरणमा रूपान्तरण गर्ने यी डकैतीहरूलाई हेर्ने हामी छुट्टै सिसाको घर बनाएर राख्ने हामी त्यो चाँजो पाँजो मिलाउँछौँ। हामी विद्रोह गर्छौँ। जनताले जनता आत्तिसक्यो क्या, जनता सबै छ, जनतासँग धैर्यता छैन क्या। होइन हामीले पनि गुमाइसक्यौँ नि धैर्यता त, हामीले पनि धैर्यता गुमाइसक्यौँ। यिनीहरूले राम्रो काम गरेको भएदेखि हामी विद्रोह गर्छौँ भनेर किन अगाडि आउनु पर्थ्यो त? धैर्यता त हामीले पनि गुमाइसक्यौँ। अब विद्रोह हुन्छ, हामी गर्दैछौँ। हामी सबै छलफल सरसल्लाह हामी तयारी गर्दैछौँ। विद्रोह हुन्छ। नेपाली जनताले हामीलाई साथ दिनुपर्छ। हामी यी लुटेराहरूलाई समातेर नेपालको कानुन बमोजिम चाहिँ हामी थुन्छौँ र नेपालमा सुधार गर्छौँ। नेपालमा हामी सुधार गर्छौँ। 10 वर्षमा आमूल परिवर्तन। घाम अस्ताउने बेला भइसक्यो क्या, घाम छँदै गर्दा राम्रो हुन्छ। अनि गर्दैछु त, अब आजै गरेर हुँदैन, यसको तयारी गर्नुपर्छ। हेर्नुहोस्, जनता उठी पनि दिनुपर्छ, जनतालाई सूचना पनि दिनुपर्छ, जनतालाई जानकारी पनि दिनुपर्छ, सचेत पनि गराउनुपर्छ। हो, अलिअलि मान्छेले खान पाउन्जेलसम्म फेरि हाम्रो साथ पनि दिँदैनन्। अहिले पनि उनीहरूको पछाडि लागेर खाएर हिँड्ने झोले लम्पटहरू त छँदैछन्। त्यो उनीहरूको डकैतीमा, उनीहरूको भ्रष्टाचारमा सहयोग गर्ने मतियारहरू त अझै पनि बाँकी छन्। ती मतियारहरूलाई पनि त त्यहाँबाट छुटाउनु पर्यो नि त। त्यसलाई अलिकति समय लाग्यो। भनेपछि पूर्व क्षितिजमा घाम उदाउँदैछ। उदाउँछ। यो मुलुकलाई कोल्याप्स भएर जान हामी दिँदैनौँ। यो मुलुक स्रोत र साधनले जे जति लुटे पनि यहाँ अपार सम्पदाहरू छन्, यसको उपयोग गरेर, यसको उत्खनन गरेर नेपाललाई सुन्दर, शान्त, समृद्ध बनाउन सकिन्छ। अब हेर्नुहोस्, यहाँले यो भनिरहँदा भर्खरै प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले भारतको भ्रमण सम्पन्न गरेर अमेरिकाको राष्ट्रपतिले पाउने सम्मान भन्दा पनि मैले धेरै सम्मान पाएँ भनेर भन्नुभयो। यहाँले पनि सुन्नुभएको छ। भारतका प्रधानमन्त्री धेरै कुरामा सहमत भइसक्नुभयो, धेरै कुरा सहमति भइसके। अब अहिलेसम्मका प्रधानमन्त्रीले नगरेको काम मैले गरेर आएँ, प्रशंसा पाउनुपर्नेमा संसदभित्र मलाई र्याखी पार्ने काम भयो। म त प्रशंसा गर्नुहोला भनेर यहाँहरूको प्रशंसा खान आतुर थिएँ, तर यहाँहरूका यी कुराले म चाहिँ अत्यन्तै विक्षिप्त भएको छु भनेर प्रधानमन्त्री प्रचण्डले बोल्नुभयो। यहाँलाई प्रधानमन्त्री प्रचण्डको भ्रमण यति धेरै उल्लेखनीय, अमेरिकाको राष्ट्रपतिले पाएको सम्मान बराबर पाएको जस्तो लाग्छ यहाँलाई? त्यो सम्मान अपमानको कुरा एक ठाउँमा छ। यो मुलुक बिगार्नको लागि नेपाली काङ्ग्रेस यो मुलुकमा जिम्मेवार छ। गिरिजाप्रसाद कोइराला लगायत नेपाली काङ्ग्रेसका समस्त नेताहरू जिम्मेवार छन् यो मुलुक बिगार्नको लागि। त्यसै गरी एमाले पनि जिम्मेवार छ यो मुलुक बिगार्नको लागि। र जति जिम्मेवारी हो त्यो जिम्मेवारी चाहिँ 50% जिम्मेवारी प्रचण्डको छ। यो देश बिग्रनमा
यो देश यो अवस्थामा आउनुमा प्रचण्डले के भन्छन् के भन्दैनन् भन्ने कुरा सुनिराख्नै पर्दैन। उनले यो देश र जनताको लागि पनि केही बोल्दैनन्, केही गर्दैनन् र उनले सत्य र साँचो कुरा पनि केही पनि गर्दैनन्। त्यसकारण प्रचण्डको के कुराकानी गरिराख्नु, उनको त त्यो उनले जसरी लालायत भएर अति अग्रसर भएर उनकै पहलमा इन्डिया भ्रमण गएपछि के नहुन्छ भन्थे, त इन्डिया भ्रमण उनको सत्ता टिकाउनको लागि गएका थिए। कुन किसिमको अपमान उनलाई भयो भन्ने कुरा त नेपाली जनताले आज देखेका छन्। नागरिकता विधेयक हतपत पास गरेर उनी गए, हतपत पास गरेर उनीहरू गए, त नागरिकता विधेयक यत्रो जोडबलले किन पास गरे? केही नेपाललाई प्राप्ति हुन्छ कि भनेको? अब देश बेच्ने भन्दा, देश सुम्पने भन्दा, नदी नाला सुम्पने भन्दा दोस्रो काम प्रचण्डबाट केही पनि भएन, दोस्रो कामै केही भएन र प्रचण्डबाट यो देशमा केही पनि आशा नगरौँ। उनको त रणनीति दुईटा मात्रै छ उमेशजी, क्लियर, नेपाली जनताले क्लियर भयो हुन्छ। एउटा, प्रचण्ड सकेसम्म पदमा सत्तामा बसिरहनको लागि उनी जे गर्न पनि तयार छन्। उनले अहिले नेपालको कुनै भूभाग उसँग संसदमा बहुमत मेजोरिटी हुने हो भने नेपालको कुनै भूभाग दिन पनि उनी तयार हुन्छन्। प्रचण्डले सत्ताको लागि त्यो गर्न सक्छ। अब बाँकी रणनीति भनेको प्रचण्डको चाहिँ यो बाँकी जीवन चाहिँ जेल नगइकन मर्न पाए हुन्थ्यो भन्ने अभिष्टभन्दा प्रचण्डको केही पनि छैन। तर उनको भारत भ्रमण साँच्चीकै यदि विवादित हो, उनले भनेका कुरा सत्य हुन् या गलत हुन्, मैले धेरै काम गरेर आएँ अहिलेसम्म कसैले नगरे भन्छन् प्रचण्डले, त्यो मान्न अर्को पक्ष तयार छैन। वास्तवमा सत्य के हो? होइन, नगरेको काम त प्रचण्डले गरे त नि। किन गरे भन्नुहुन्छ भने जति बेला जनयुद्ध थियो त्यति बेला चाहिँ तपाईँको मान्छेको चाहिँ काँधबाट जनै छिनाइदिने काम गरे, पुजारी कुट्ने काम गरे, ऊ चाहिँ पण्डितलाई मार्ने काम गरे, मन्दिरहरू भत्काउने काम गरे, मन्दिरहरूमा फोहोर गराउने काम गरे। यो तहस नहस वितण्डा मचाए होइन प्रचण्डले आफ्नो बाबु मर्दा दागबत्ती दिँदाखेरि पनि छालाको जुत्ता लगाएर गएर दागबत्ती दिए। उनले बाबुको क्रिया समेत गरेनन्। आज त्यो मान्छे भारतमा गएर, मध्य प्रदेशमा गएर अनि गेरु वस्त्र लगाएर पूजा गरेर फर्कन्छ भने त नगरेको काम गरे नि त। उनले त जीवनभरि गरेका थिएनन् नि त त्यो काम नयाँ काम गरे उनले। अनि हामी त हिन्दू राष्ट्रको कुरा गर्छौँ, आफ्ना रीतिथिति संस्कृति बचाउने कुरा गर्छौँ, वैदिक सनातन धर्मको कुरा गर्छौँ। प्रचण्डले 70 वर्षमा नगरेको काम गरे त, मन्दिरमा गएर पूजा गरे, धोती लाए, जनै लाए, राम्रो भएन र? देशको प्रधानमन्त्री सुध्रिनु भन्छ भने अब सुन्नुहोस्, अब यतिन्जेल प्रचण्डले जुन आवरणमा लुटे, भत्काए, ध्वंस गरे, विध्वंस मचाए हो, जनतालाई छलकपटमा पाए, प्रधानमन्त्री भए, पटक भए। अब यसरी गर्न सकिँदैन। अब यो मुलुकमा लुटपाट यसरी गर्न सकिँदैन हो, लुटपाट यसरी गर्न सकिँदैन भनेर गेरु वस्त्रमा लुटपाट गर्ने नयाँ अवतार हो। नयाँ सुन्नुहोस्, अब गेरु वस्त्रमा चाहिँ साधु भेषमा चाहिँ लुटपाट गर्ने उनले प्रपञ्च रच्दैछन्। किन भन्नुहुन्छ भने यो आवरणमा अब लुट्न सकिँदैन भन्ने निष्कर्षमा उनी पुगे। जस्तो भन्नुहोस् न, रावणले सीताको अपहरण गर्दाखेरि कुन वस्त्रमा आएका थिए यो कुरा बताइदिनुहोस् त। गेरु वस्त्रमा आएका हुन्, साधु बनेर आएका भिक्षा माग्न आएका हुन्। त रावण आफ्नो स्वरूपमा आएको भए सीताको अपहरण गर्न सक्दैन थियो हो। प्रचण्डको पुष्पकमल दाहालको स्वरूप त अर्कै छ। अब त्यो स्वरूपमा लुटपाट गर्न सकिँदैन भनेर उनी स्वरूप बदल्ने चेष्टा गर्दैछन्। नेपाल हिन्दू राष्ट्र थियो, त्यो हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्र उनीहरूले बनाए। अब फेरि इन्डियामा गएर होइन म त हिन्दू हो भनेर चाहिँ उनीहरूलाई हिजो पनि उनीहरूसँगै दरखास्त हालेर उनले चाहिँ नोइडामा बसेर नेपाली नागरिक मार्ने काम गरे। अब फेरि उनीहरूकै शरणमा गएर होइन म त हिन्दू नै हो, मलाई सहयोग गर्नुहोस्, मलाई शासनको लागि सहयोग गर्नुहोस् भनेर भेष बदल्दैछन्। त अर्को उदाहरण दिन्छु। महाभारतको कथामा छ कर्णको कवच कुण्डल खोज्नको लागि हरण गर्नको लागि सायद इन्द्र आए। इन्द्र कुन भेषमा आएका थिए? ब्राह्मण भेषमा आएका थिए नि।
इन्द्र ब्राह्मण भेषमा आएर कर्णको कवच कुण्डल उनले चाहिँ हरेका थिए, छलकपट गरेर हरेका थिए। भनेपछि केही बेमानी गर्नु पर्यो भने सक्कली भेषमा अब बेमानी गर्न सकिँदैन भने भेष परिवर्तन गर्नु पर्यो। त्यो भेष त्यो रूप परिवर्तन गर्दैछन् प्रचण्ड के को लागि? अब अर्को अवतारमा आएर लुटपाट मच्याउनको लागि। त्योभन्दा धेरै केही पनि होइन। एउटा त्यो पक्ष भयो। अर्को पक्ष चाहिँ उनले चाहिँ धेरै मानिसहरू मारे, हत्या हिंसा आतङ्क मच्याए, छोरो पनि मर्यो। अनि यो सबै कुराको लागि चाहिँ एउटा चाहिँ अब नेपालमै त्यस किसिमको गतिविधि गर्नको लागि यिनलाई लज्जाबोध भएको छ। त्यसकारण भारतमा गएर त्यो केही पाप पखाल्न सकिन्छ कि भन्ने उनको एउटा त्यस किसिमको चाहिँ त्यो निरीहपन पनि हुनसक्छ। तर हामी एउटा दुईटा पक्षबाट धर्म कर्ममा विश्वास गर्ने मान्छेहरू, वाल्मिकीको बारेमा त हामीलाई थाहा छ, रत्नाकर डाकु चाहिँ वाल्मिकी भएका हुन्। प्रचण्डलाई त्यो अवसर दिन मिल्दैन, त्यो मौका उनले यस्तो छ। प्रचण्ड अब सुध्रनु सम्भव छैन। प्रचण्ड सुध्रे भनेदेखि चाहिँ रत्नाकर डाकु भन्ने रत्नाकर नाम गरेको डाकु सुध्रेर वाल्मिकी भए भन्ने कुरा त्यो एउटा चाहिँ जुन किसिमको त्यो एउटा भाष्य छ त्यो मेटिएर एक समयमा प्रचण्ड भन्ने मान्छे चाहिँ भयङ्कर ठुलो डाका डकैती गर्ने मान्छे थियो, लुटपाट गर्थ्यो, ठुलो भ्रष्टाचारी थियो। त्यसले देशमा ठुलो विध्वंस मच्यायो। तर त्यो मान्छे पनि सुध्रो पछि, त्यसकारण यी मान्छेहरू पनि सुध्रन नसक्छन् भनेर भाष्य चाहिँ त्यो रत्नाकरको भाष्य चाहिँ परिवर्तन भएर प्रचण्डमा आउँछ। तर त्यो सम्भव छैन। यति संयोग परेछ त। अनि प्रचण्डलाई अहिले यो ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्ने उखान पनि छ हामी कहाँ। यस्तो खेदिरहेछन् प्रचण्ड हरेक ठाउँबाट, यिनका अपराध कर्मबाट। यहाँहरूको भाषामा भन्ने हो भने फेरि भैँसी चाहिँ 7 वर्ष अगाडि चाहिँ जुन रागा, त्यो मुर्रा जातको रागा चाहिँ 7 वर्ष अगाडि ल्याउने भनेर त्यो नस्ल सुधारका लागि यो त भइरहेको छ छिमेकी देशमा, भारतबाट नेपाल, नेपालबाट भारत, यो प्रक्रिया चलिरहेको छ। यही बेला प्रचण्ड आउँदा भएछ र उनीसँग जोडेर प्रचण्डलाई सामाजिक सञ्जालमा चाहिँ खिचिट्युरी गर्ने काम भइरहेछ। यो मुर्रा रागासँग जोडिन्छ प्रचण्डको भ्रमणको काहीँ कतै के भने जस्तो प्रचण्डले गरेर आएको भने त्यो रागा ल्याएको मात्रै हो 15 वटा। त्यो तपाईँलाई सिक्किम विलयको कुरा जोडिन्छ यहाँ सिक्किम विलय। सिक्किम चाहिँ भारतमा 2032 साल हो, नेपाली तिथिमिति अनुसार 2032 साल, यो जेठतिरको कुरा हुनुपर्छ है। 32 साल हो, जेठ असारतिरको कुरा हुनुपर्छ। त्यति बेला विलय भयो। 32 जना थिए त्यहाँको। त्यो 32 मध्ये एकजना विपक्षमा मत हाले। त्योभन्दा अगाडि लेन्डुप दोर्जे र आरसी पौडेलहरू भन्ने, रामचन्द्र पौडेल भन्ने बडो चाहिँ रामचन्द्र मान्छे, त्यो लेन्डुप दोर्जे प्रधानमन्त्री, तिनको चाहिँ एउटा सहयोगी साथी समकक्षी जस्तै मान्छे रामचन्द्र पौडेल र छन्। तिनीहरू दिल्ली गएछन्। इन्दिरा गान्धीले यस्तो भव्य स्वागत गरी कि बाबा अचम्मित भयो तिनीहरू त नतमस्तक भए। त्यसपछि फर्केर सिक्किम आइसकेपछि तिनीहरूले सिक्किम विलय गराए। सिक्किम भारतमा विलय गराए। लामो कथा छ, हामीले छोटकरीमा भने विलय गराइसकेपछि यिनीहरू अनि पछि ती आरसी पौडेल, रामचन्द्र पौडेल, लेन्डुप दोर्जेहरू चाहिँ इन्दिरा गान्धीलाई भेट्न चाहिँ दिल्लीमा गए। ओहो, हामीले यत्रो ठुलो काम गऱ्यौँ, अब ठुलो मान सम्मान आदि इत्यादि हुन्छ भनेको इन्दिरा गान्धीले 3 दिनसम्म भेट गर्न दिइनछिन्। 3 दिनसम्म भेट गर्न दिइनछिन् इन्दिरा गान्धीले। अनि इन्दिरा गान्धी बोल्दा पनि बोल्दिनन्। सेक्रेटरी उनको गान्धीको आफ्नो सेक्रेटरीसँग बोल्दा पनि बोल्दैनन्। बाहिर उनीहरू लेन्डुप दोर्जे जस्ता चाहिँ महान मान्छे आएर बसिरहेछन्। लेन्डुप दोर्जे, रामचन्द्र पौडेल जस्ता महान मान्छे आएर बाहिर कुरेर बस्छन्। आज टाइम छैन, भोलि छैन, पर्सि छैन। अनि खेर अर्को दिन चाहिँ फेरि के हो त भनेर पिएले चाहिँ जबरजस्ती फोर्सफुल्ली सोध्दा के हो यो त भेट गर्न दिनु पर्यो नि भन्दाखेरि जसले आफ्नो देशलाई माया गर्दैन त्यसलाई किन भेट गर्न दिनु पर्यो? त्यसलाई के को मान सम्मान गर्नु पर्यो? जसले आफ्नो देशलाई माया गर्दैन, उसको जन्मभूमि थियो, त्यो जन्मभूमिलाई उसले चाहिँ लात हानेर आज भारतमा मिलायो भने त्यसले के भारतको राम्रो गर्छ? यस्ता गद्दारहरूसँग किन भेट गर्नु पर्यो भनेर इन्दिरा गान्धीले भनिन्छन्। त्यसै गरेर अब आज यो देशका मानिसहरूलाई लात मारेर नागरिकता कानुनमा केही संशोधन आवश्यक छ। फेरि मैले बोल्दै गर्दाखेरि केही नागरिकता विषयमा नेपालमै जन्मेका हुर्केका हाम्रा भाइ बहिनीहरूले नागरिकता पाउन पनि बाँकी छ। त तिनीहरूलाई नागरिकता दिने बहानामा नागरिकता नीति खुला गरेर विदेशीलाई नागरिकता दिनुपर्छ भनेर
कानुन बनाउनु भनेको राष्ट्रघात गर्नु हो। अब त्यही राष्ट्रघात गरेर गएको प्रचण्डलाई रागा उपहार पठाउनु भन्दा दोस्रो के गर्नु पर्यो त भारतले? यसको प्रचण्डको अवस्था त यो नागरिकता कानुन अहिले यसरी चाहिँ देशघाती राष्ट्रिय हित विपरीत बनाउनु, विरुद्धमा बनाउनु भनेको त लेन्डुप दोर्जे र रामचन्द्र पौडेलहरूले सिक्किम भारतमा विलय गराउनु जस्तै हो रणनीतिक रूपमा त। भनेपछि यिनीहरूको सम्मान किन गर्नु पर्यो? यिनीहरू जाँदाखेरि त्यही के अरे छक्का नचाइदिने हो, त्यो नचाइदिने अनि राज्य मन्त्री पुरा बोलाएर स्वागत गर्ने। त मत बाहेक अरू जाँदा पनि यस्तो भएका छ, कयौँ प्रधानमन्त्रीहरू राज्य मन्त्रीले नै गरेका छन्, कतिले त सचिवले गरेका छन्। म भन्दै त्योभन्दा धेर के आशा गर्न सकिन्छ? अनि त्यसपछि यस्तो महान काम गरेर आउने यो देशघाती यो भ्रष्ट प्रचण्डलाई अब रागा उपहार पठाइदिँदाखेरि ठिक्क यसलाई मिल्ने अवस्था त्यही हो भनेर हुन चाहिँ कुरा चाहिँ अर्को त्यो छुट्टै प्रसङ्गमा रागा आउने थियो। तर अहिले उनीहरूले यसलाई यही गर्नुपर्छ, यो चरित्र भएको मानिसहरूलाई यही समयमा बदनाम गर्नुपर्छ भनेर उनीहरूले रागा पठाइदिए। यसको उनको बदनाम भयो। यो प्रसङ्ग चाहिँ फरक प्रसङ्गको विषय थियो। उनीहरूले यसलाई क्यास गरे किनभने यस्ता देशद्रोहीहरूलाई गर्नुपर्ने यही हो भनेर उनीहरूले टिट फर ट्याट गरे। अब म अन्तिमतिर छु। प्रचण्डको भ्रमणको त यहाँले हैसियत उदाङ्गो पारिदिइहाल्नुभयो। नागरिकता विधेयक अथवा नागरिकतासँग जोडिएको विषयमा यहाँको विशेषज्ञता र यहाँसँग गर्नुपर्ने कुरा त त्यो हो, तर यो विचाराधीन मुद्दा भएको हुनाले मैले धेरै तन्काउन चाहेन नागरिकताको विषय। अचम्म चाहिँ प्रचण्ड प्रधानमन्त्री चाहिँ पुस 11मा 10मा भए होइन, पुस 10मा भए। केपी ओलीले उठाएको प्रश्नबाट म जाँदैछु। तर भारत जानभन्दा 2 घन्टा अगाडि नागरिकता विधेयक चाहिँ यिनले राष्ट्रपतिबाट प्रमाणीकरण गराए। त्यस प्रमाणीकरणको प्रोसिडरको बारेमा त हामी कुरा गरौँला। यत्रो दिनसम्म राखेर जानकै दिन चाहिँ प्रमाणीकरण गर्नु, उनी एयरपोर्ट पुग्नु, यता प्रमाणीकरण गर्नु, के प्रमाणीकरण गर्ने एकदमै उनीहरूले चाहिँ बाचा दिलाएर मात्रै उनले भारत भ्रमणको ढोका खोल्ने अवसर पाएका हुन् अथवा के छ यसको सम्बन्ध? त्यही त यही कुरा छ कि बडो गहिरो गरी हेर्नुपर्ने छ। छिमेकी मुलुकले उनी नेपालको नागरिकता कानुन प्रमाणीकरण नगरिकन अर्थात् छिमेकीले भने जस्तो गरेर नेपालको नागरिकता कानुन नबनाइकन उनी जान पाउँदैनन् भनेदेखि त्यो नागरिकता कानुन कसको इन्ट्रेस्टमा बनियो? छिमेकीको इन्ट्रेस्टमा बनियो हो। त छिमेकीको इन्ट्रेस्टमा त्यो नागरिकता कानुन बनेको छ भने छिमेकीको स्वार्थ पुरा गर्नको लागि यो त्यो नागरिकता कानुन बनेको छ भने त्यो नागरिकता कानुनले नेपालको हित गर्दैन अहिलेको लागि हेर्दाखेरि। तर 2049 साल 53 साल अनि 56 साल भन्दा पछाडि गिरिजाप्रसाद कोइरालाले नेपालको नागरिकता कानुन भत्ताभुङ्ग बनाउनको लागि ठुलो प्रयत्न गरेका थिए। त त्यसपछि आएर एउटा राष्ट्रघाती गिरिजाप्रसाद कोइराला, अर्को राष्ट्रघाती प्रचण्ड भएर 62-63 भन्दा पछाडि नेपालको नागरिकता कानुनलाई यो देशको राष्ट्रिय हित विरुद्धमा उनीहरूले गरेका थिए। त्यो एउटा काम भएको थियो त्यति बेला, त्यो प्रचण्डकै नेतृत्वमा त्यो काम भएको थियो, राष्ट्रघाती काम भएको थियो। त्यसलाई बिट मार्नको लागि थप केही कामहरू बाँकी थिए। त्यो काम गराउनको लागि प्रचण्डलाई उनीहरूले परिचालन गरे, उनी परिचालित भए र उनले पूर्व शर्तको रूपमा चाहिँ यो जबरजस्ती त्यो राष्ट्रपतिलाई त्यो नागरिकता कानुनमा प्रमाणीकरण गर्न उनले लगाए। यो काम चाहिँ उनको काम पनि असंवैधानिक थियो, रामचन्द्र पौडेलको काम पनि असंवैधानिक थियो, उनको काम पनि राष्ट्रिय हित विपरीत थियो, रामचन्द्र पौडेलको काम पनि राष्ट्रिय हित विपरीतका थिए। यिनी दुवैजनाले यिनीहरूले राष्ट्रघात गरे नागरिकताको सन्दर्भमा। अब यहाँले भने जस्तो मान्न उनी तयार छैनन् नि। 62-63 पछि नागरिकताको विषय जे जति हुँदै आयो अहिलेसम्म, यसमा हामी संसदभित्रका सबै दलहरू सहभागी छौँ। मैले एक्लै गरेको कुरा होइन, हिजोदेखि गर्दै आएको हो। उनी संसदमा बोलिरहेछन् र अहिले संसदका दुवै सदनले पारित गरेर दुई पटक पारित गरेर गएको कुरा राष्ट्रपतिले रोक्नुभयो। तत्कालीन राष्ट्रपतिले उहाँले रोकेको कुरा चाहिँ अहिलेको राष्ट्रपतिले सदर गरे हो। उनी चाहिँ त्यो सजिलो तरिकाले गइरहेछन् कि त्यो त त्यति बेला राष्ट्रघात भएको थियो। यिनीहरूले त्यो राष्ट्रघातलाई निरन्तरता दिइरहेका थिए। पालामा आएको अध्यादेशसँग पनि उनले जोडेर
यो उस्ता जस्ताको तस्तै छ, कहाँनिर फरक छ र उहाँहरू अहिले विरोध गरिरहनु भएको छ भन्ने? त्यो 62-63 पछि आएको नागरिकता ऐन पनि राष्ट्रघाती थियो। यो अहिलेको संविधान पनि यो देशको हित गर्दैन उमेशजी। यो संविधानको बारेमा ठुलै चिरफार गरौँला। यो संविधान अनुकूल जस्तै ल्याएको भनेर भनिन्छ। केपी शर्मा ओलीले जुन जारी गरे त्यो पनि राष्ट्रिय हितको विपरीत नै थियो। यिनीहरूलाई नागरिकता कानुन कस्तो हुनुपर्छ, कस्तो बनाउनु पर्छ भन्ने कुरामा यिनीहरूमा चेतनै छैन, ज्ञानै छैन। त्यसकारणले विरोध एमाले गरिरहेछ नि। विरोध नैतिक रूपमा चाहिँ उनले चाहिँ विरोध गर्ने तागत हैसियत राख्दैन। यिनीहरू सबै एउटै ड्याङ्गा मुला हुन्। विरोधको पनि अर्थ छैन, पारितको पनि अर्थ छैन। उनीहरूले विरोध पारितको अर्थ छैन। जे गरे विरोध गरे पनि राष्ट्रघात गरेका छन्। त्यसो भने विकल्प के त? हामीले त सत्य र न्यायको खोजी अभियानले त नागरिकता विधेयक, त्यो विधेयकको विरोध गर्दै गर्दा नेपालको नागरिकता कानुन कस्तो हुने भनेर नागरिकता विधेयकको मस्यौदै गरेर गृह मन्त्रालय, कानुन मन्त्रालयमा बुझाएका थियौँ नि। प्रधानमन्त्रीसँग हामीलाई भेट गर्न दिएनन्। राष्ट्रपति कार्यालयमा भेट माग्दाखेरि भेट हुन्छ भनेर हामीलाई टारिराखेका थिए। त्यही समयमा चाहिँ विधेयक प्रमाणीकरण भयो भनेपछि यिनीहरूसँग त कुनै चेतनै छैन नि। एकजना स्वतन्त्र सांसदले पूर्व राष्ट्रपति विद्या भण्डारीले कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर बोले। किन नागरिकता विधेयक उहाँले प्रमाणीकरण गर्नु भएन? संविधानमा त उहाँ कारबाहीको भागीदार हुनुपर्छ भनेर प्रश्न होइन। संविधान ठुलो कि राष्ट्रिय हित ठुलो, त्यो कुरामा हामी जानुपर्छ। संविधान ठुलो कि राष्ट्र ठुलो भन्ने कुरामा जानुपर्छ। त लाखौं छोराछोरीले नागरिकता नपाएर विदेश जान पाएका छैनन्, जागिर खान पाएका छैनन्, व्यवसाय गर्न पाएका छैनन्, उनीहरूको चित्कार कसले सुनिदिने भन्दै छन्। होइन, त्यो कुरा ठिक छ। नागरिकता भएन भनेदेखि नागरिकले कुनै पनि हक अधिकार प्राप्त गर्न सक्दैन। समस्या त्यति मात्रै होइन, समस्या अझै धेरैहरू हुन्छन्। तर नागरिकता कानुन बनाउँदै गर्दाखेरि नेपालको यो विभिन्न परिस्थिति, मैले भनेको छु, भौगोलिक अवस्थिति, आर्थिक अवस्था, भूराजनीतिक अवस्था, खुल्ला सिमाना, बेरोजगारीको अवस्थालाई दृष्टिगत गरेर नेपालको राष्ट्रिय हितमा पनि नेपालको नागरिकता कानुन बनाउनु पर्यो। त यो प्रमाणीकरण भएको अदालतले धन्न रोक्दियो। यदि यो कार्यान्वयनमा आएको भए के हुन्थ्यो अन्तिममा भनिदिनुहोस्। यो कार्यान्वयनमा आउँदाखेरि चाहिँ यो कार्यान्वयन अहिले नागरिकता विधेयक प्रमाणीकरण गर्दै गर्दा चाहिँ कस्तो आभास भएको छ भने हामी फिजीकरणको कुरा गर्छौँ। नेपाल फिजी बनाइसकेछन्। महेन्द्र चौधरी भनेका चाहिँ रामचन्द्र पौडेलहरू, पुष्पकमल दाहालहरू महेन्द्र चौधरी भन्ने रहेछन्। यसलाई भुटानीकरण भइसकेछ। नेपालको नागरिकता कानुन चाहिँ नेपालका कानुनहरू विदेशीको इसारामा बन्दा रहेछन्। नेपालको पार्लियामेन्ट पनि स्वतन्त्र रहन्छ। नेपालको प्रधानमन्त्री, राष्ट्रपति पनि स्वतन्त्र रहन्छन्। यिनीहरू त विदेशीका बधुवा मजदुर जस्तो मात्रै रहेछन् भन्ने कुराको आभास हुँदै आएको थियो। अब अहिले त अल्पकालको लागि रोकिएको छ। यसले बिस्तारै यो नागरिकता कानुनले अहिले त मान्छेलाई अहिले त्यो महसुस हुँदैन। यो त स्लो पोइजन जस्तो, स्लो पोइजन विष हो कि होइन भन्ने कुरा खाने मानिसलाई पनि थाहा हुँदैन। यसले त बिस्तारै चाहिँ यो नागरिकता कानुन बनाउँदै गर्दाखेरि के हेर्नुपर्छ भनेदेखि पोसिबल पोलिटिकल इन्क्रोचमेन्ट के हुन्छ भन्ने कुरा हेर्नुपर्छ। दीर्घकालीन भविष्यको लागि पोसिबल पोलिटिकल इन्क्रोचमेन्ट के हुन्छ भन्ने हेर्नुपर्छ। अहिले पनि पोलिटिकल इन्क्रोचमेन्ट हस्तक्षेप भइराखेको छ छिमेकी मुलुकबाट। त यो नागरिकता कानुन पारित भएपछि केही वर्षपछिदेखि नै यो हस्तक्षेप अझै बढेर जान्छ र बिस्तारै यो मुलुक चाहिँ सिक्किम हुने दिशातिर अग्रसर गराउँछ। यहाँले अघि भने जस्तो विद्रोह जरुरी छ। विद्रोह नगरिकन नेपाली जनताले हामीलाई साथ दिनुहुन्छ। विद्रोह नगरिकन देश जोगिँदैन। विद्रोह सुझबुझपूर्वक हुनुपर्छ, एजेन्डा सहित हुनुपर्छ, विचार सहित हुनुपर्छ र विद्रोह गरिसकेपछि जनताले साथ दिइसकेपछि जनतालाई धोका नदिइकन यो हामीले सबै कुरा ग्यारेन्टी गरेर अगाडि बढ्नुपर्छ। यसको विकल्प छैन। विद्रोहको कुनै विकल्पै छैन। अब हामीलाई जनताले साथ नदिइकन हामी विद्रोह गर्छौँ। अब कि त रोज्नु पर्यो विद्रोह कि त रोज्नु पर्यो सिक्किम। के सिक्किमीकरण हुन्छ? हामी सिक्किम दुईटा विकल्प छन्, कि सिक्किम कि विद्रोह। त्योभन्दा अर्को कुनै विकल्पै छैन भन्ने मलाई लाग्छ, मेरो दृष्टिकोण। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन। हस् उमेशजी, यहाँ आमन्त्रण गर्नुभयो। यहाँलाई र यो चुरो कुरो परिवारलाई धेरै धेरै धन्यवाद। हस्।